साथीहरु यहाँनिर चाहिँ मैले चिकन अचार बनाइदिएको यो चाहिँ मेरो हस्बेन्डको लागि किनभने अब ड्युटी जाँदै हुनुहुन्छ नि त भोलि सो त्यही भनेर आज चाहिँ पुरै चिकन अचार बनाइदिइरहेको छु यहाँ हेर्नुहोस् है कस्तो डरलाग्दो स्पाइसी छ यो चाहिँ पुरा चिल्लीहरू हालेर बनाइदिएको चिकन अचार किनभने उसलाई चाहिँ एकदम मनपर्छ नि त मासुहरू यस्तो केहरू खानु अन्त उनीहरूले भनेको बेला पकाएर खानु टाइम पाउँदैन सो त्यही भनेर चाहिँ मैले घरबाट बनाएर हालिदिएको यो चाहिँ भयो चिकन अचार अन्त माछा पनि ल्याउनु भएको छ माछाको चाहिँ भोलि बनाइदिन्छु हो अहिलेलाई चाहिँ यो अन्त यहाँ चिउरा भुटेर हालिदिएको छु यो चाहिँ बयममा खनाइदिन्छु स्पाइसी चिकन अचार पल्टन नानुको लागि